फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ रिलायन्स इन्टरनेसनल अकाडेमी सरस्वती नगर चाबहिल काठमाडौँ आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँ द फ्रन्टलाइन शोमा दर्शकवृन्द आध्यात्मका साथसाथै एउटा सफल व्यवसायी चलाउन सफल एक व्यक्तित्व श्री गुणचन्द्र बिष्ट आज हाम्रो स्टुडियोमा हामीसँग साथमा हुनुहुन्छ साथै उहाँलाई हामी गुणचन्द्र बिष्ट मात्रै नभई स्वामी कृष्णानन्द भारती भनी पनि चिन्दछौँ उहाँको आध्यात्मको यात्रा र व्यवसाय यो दुईवटा विषयमा संवाद गर्न आज हामी उहाँलाई स्वागत गर्दैछौँ स्वामीज्यू स्वागत छ द फ्रन्टलाइन शो धन्यवाद अब जीवनको 68 वर्षमा पुग्नुभयो यहाँ स्पिरिचुअलिटीमा लागेको सायद 42-43 वर्ष पनि भइसक्यो अब यो अवधिमा जीवनलाई कसरी बुझ्नुभयो यहाँ जीवन एउटा यात्रा हो एउटा सङ्घर्ष हो होइन विभिन्न पडाव आउँछन् एउटा बाटो हिँड्न खोजिन्छ कहाँ पुगिन्छ हामीसँग बाटो रोज्ने हामीसँग फ्रिडम छ स्वतन्त्रता छ तर बाटोले कहाँ पुर्याउँछ भन्ने त्यो बाटोले पुर्याउँछ र अक्सर बाटोभन्दा कुवाटो चाहिँ चार्मिङ हुन्छन् आकर्षित हुन्छन् त्यसलाई विभिन्न चाहिँ हाम्रा कन्सियस अनकन्सियसले गाइड गरिरहेको हुन्छ हाम्रा विगतका दिनहरू विगतका अनुभवहरू त्यसले सर्टेन बाटोहरू तय गर्छ अनि पुग्छन् अनि कुनै ठाउँबाट डाइभर्ट हुन्छ यही नै यहाँ एउटा सफल व्यवसाय सँगसँगै अब यहाँले आध्यात्मतिर पनि बाटो रोज्नु भएको छ अब व्यवसाय र आध्यात्मलाई सँगै लैजान कतिको कठिन रहेछ त एकदमै सजिलो छ किनभने पहिला कुरो हामीले अध्यात्म भने के भनेर एउटा हाउजी बनाएको छ मैले के भन्ने गरेका छु अध्यात्म भने हामी मान्छे नभइसकेका हुनाले पोटेन्सियल मात्रै मान्छे भएकोले मान्छेको सम्भाव्यता मात्रै लिएर आएका मान्छे हौ हामीले मान्छे हुनलाई त साधना गर्नुपर्छ सिक्नुपर्छ र पूर्ण मान्छे हुन्छौँ अहिले जनरल हामी भने यो समाजका कुनै पशु र हामीमा केही पनि फरक छैन बरु त्यो पशुभन्दा कनिष्ठ छौँ हामी किनभने पशुसँग कयौँ गुण छैन उसँग भाषा हामीसँग जस्तो छैन बुक पढ्न सक्दैन हाम्रो जस्तो कम्प्यासन छैन बुद्धि विवेक कमजोर छ हामीसँग भर्सटाइल थुप्रो सरदाम हुँदा हुँदै पनि हामी के खोजिरहेछौँ त भन्दाखेरि हामी मिठो खाना राम्रो नाना राम्रो बस्ने ठाउँ र उमेर पुगेपछि भालेले पोथी पोथीले भाले अनि केही बच्चा गयो त्यसै मुह जालमा पऱ्यो त्यहीबाट हाम्रो जिन्दगीको सुरुवात त्यसरी हुन्छ अन्त्य हुन्छ त्यो कुनै पनि जनावरको त्योभन्दा फरक त के नै छ र जुन भन्नुभयो साधना मानिस बनाउनलाई साधनाको जरुरत छ भनेर त्यो साधनालाई डिफाइन कसरी गर्ने त अब यो साधना भनेको जस्तो तपाईँले त्यो अब यसको पनि दुइटा छ एउटा साधेर कमाएको पनि त्यो सही साधना होइन भन्ने पनि छ यसको त भर्सटाइल छ तैपनि म मान्छे कसरी म कसरी मान्छे हुने कसरी म पूर्ण मान्छे हुने भन्नेको मैले चिन्तनबाट सुरु हो चिन्ता होइन चिन्तन के हो त्यसले सर्टेन गाइडहरू गर्दै जान्छ जब जे इच्छा त्यहाँ उपाय भने जस्तो त्यसले चाहिँ सर्टेन अस्तित्वले नै त्यसलाई गाइड गर्छ त्यही अनुसार त्यसको चाहिँ हुँदै जान्छ त्यस्तै अनुसारको सङ्गत हुन्छ त्यही हिसाबको पुस्तक हुन्छ एउटा भनिन्छ ड्रगिस्टले कुनै पनि नयाँ सहरमा पुग्यो भने काहीँ न काहीँ त्यसलाई ट्र्याकिङ गरेर त्यो ड्रग खाने ठाउँमा फेला पर्छ उसलाई थाहा छैन त्यो ठाउँ कस्तो छ भने के खोज्छ त्यो त्यसलाई कोही सर्टेन चाहिँ कहाँ गरेर मैले एक्जाम्पल दिएँ अरू चिजको पनि त्यस्तै छ भने त्यो सर्टेन चिज गाइड गरेर त्यसलाई त्यो सर्टेन चिज अनकन्सियस त्यसलाई गाइड गरेर त्यो ठाउँमा पुर्याइदिया हुन्छ अब व्यवसाय र आध्यात्म अब आध्यात्ममा लाग्दा लाग्दै व्यवसायमा प्रफिट त खोजिन्छ होला नि त खोजिन्छ व्यवसायको धर्म नै यदि प्रफिट भएन भने उसले षष्ठ नै हुँदैन हामीहरूका यहाँ केही लालबुजगडहरूले नाफाखोरी त्यसले नाफा कमाएन भने
सर्टेन घाटा खाला नाफा खाला त्यसको अकाउन्ट हेड नै प्रॉफिट एंड लॉस बैलेंस शीट प्रॉफिट ना बैलेंस शीट में प्रॉफिट एंड लॉस मन्ने होन्छ भनि प्रॉफिटै प्रॉफिट हुन्छ भन्ने छैन लॉस पनि हुन सक्छ तर लॉसै लॉस भयो भने सर्टेन टाइममा कोलैप्स हुन्छ तर यहाँ चाहिँ के छ भने अनहेल्दी प्रॉफिट भनेको चाहिँ मान्छेलाई झुक्याएर मान्छेलाई कन्ज्युमरलाई चाहिँ रङ इन्फर्मेसन दिएर कमाउनु चाहिँ मेरो दृष्टिकोणमा गलत हो अब आध्यात्मलाई नै जोड्दाखेरि व्यवसायसँग जोड्दाखेरि कतिपय अवस्थामा समाजमा देखिन्छ कि स्वामी भएर ठग्यो होइन स्वामी भएर नकारात्मक कार्यतिर लाग्यो भने पनि छन् अब फेरि स्वामी निकै धेरै स्वामी जन्मेको पनि देखिन्छ स्वामी भनेको चाहिँ के हो यो स्वामीलाई कसरी डिफाइन गर्ने अब पहिला कुरो उसले बुझ्नु पऱ्यो स्वामी भने साधारण कुरो छ जब हामीलाई म अब ओसो चाहिँ सन्यास ल्याए अब ओसो सन्यास लिने बेलामा स्वामी भने मालिक करिब हामीसँग विभिन्न ठाउँमा त्यो एज ए मालिक पनि प्रयोग गर्छन् तर यहाँ अलिकति फरक छ हामी अहिलेसम्म दास भइरहेका हुनाले हामी दास हौँ मालिक भयो छैनौँ तर ऊ आफूबाट स्वचालित भएपछि ऊ बल्ल मालिकियत सुरु भयो उसको अब अहिले तपाईँले भन्नुभयो हो तपाईँ स्मार्ट हुनुहुन्छ यस्तो छ गजब छ सफल व्यवसाय है भनेर बयान गरेपछि म गमक्क फुल्छु तपाईँले मलाई खुसी बनाइदिनु भयो तपाईँले एउटा गाली गरिदिनु भयो म दुखी भएँ इरिटेट भएँ भने तपाईँले पो कन्ट्रोल गरिरहेको छु मलाई त होइन सोसाइटीबाट स्वामीको वा अध्यात्ममा लागेको व्यक्तित्वहरूको यो जुन नेगेटिभ इमेज बनेको छ त्यसले अब कसरी पखाल्नु होइन त्यो नेगेटिभ इमेज भने म त नेगेटिभ र पोजिटिभ त्यत्रो उ गर्दिनँ पोजिटिभ भनेर पनि केही गर्दैन नेगेटिभ भनेर पनि केही गर्दैन कसले कसरी लिएथेँ त्यहाँदेखि मैले भन्दाखेरि स्वामी भने मालिक हो कसको मालिक आफ्नो मालिक आफ्नो मालिक हुनलाई हर सम्भव हर तरिकाले कहीँ भयो भने त्यसको कोसिस गरौँ उसको काम हो स्वामी हुनु पऱ्यो अहिले एकैचोटि टाइटल दे उसोले दिन साथ तुरुन्तै हुँदैन जस्तो बिजुली बत्ती छ स्विच अफ गरिदियो भने निप्छ अन गरिदियो भने बल्छ त्यस्तै गरेर हामी पनि चाहिँ एउटाले मिठो कुरो गरिदियो भने हामी दङ्ग पर्छौँ गुणगान गरिदियो भने दङ्ग पर्छौँ गाली गरिदियो पीडित हुन्छौँ भने त म त अरूबाट पो कन्ट्रोल रहेछु भने म आफूबाट परिचालित हुनु पऱ्यो स्वचालित हुनु पऱ्यो परिचालित अरूबाट चलाइएको हुनु भएन यति हो स्वामीको वास्तव मालिक त मालिक हो तर अरूको मालिक हुन खोज्नु भएन आफ्नै मालिक यसलाई अघि जुन भन्नुभयो आध्यात्ममा लागेपछि व्यापारमा अझ झन् सहज भयो भनेर अब व्यापारमा घाटा लाग्यो भने खुसी हुन सकिन्छ त त्यसमै हो यो हो छुरो कुरो अहिले हामी के गर्छौँ भने सबैलाई बौद्धिक हिसाबले थाहा छ घाटा परेपछि हामी चिन्तित हुन्छौँ घाटा फिर्ता हुँदैन घाटा फिर्ता हुने भयो त ल चिन्ता लिएर गरौँ अब अर्को थप चाहिँ के भने जब चिन्ता लिएर पछि र इरिटेट भइसकेपछि स्पेस आउट भयो इम्ब्यालेन्स भयो अब अर्को थप घाटा पनि हुन सक्ने सम्भावना हुन्छ म तपाईँलाई म्याथमेटिकली त्यो कसरी चाहिँ हुनसक्छ भने त्यो त बित्या त बितिसक्यो त्यसलाई चिन्ता गरेर के कहाँ अब गतिलो कहाँ गर्नु मैले कस्तो स्थितिमा मबाट चाहिँ गल्ती हुँदो रहेछ दुई किसिमको हुन्छ एउटा धेरै जसो आफै नै गल्तीका कारणले घाटा हुन्छ एउटा परिस्थिति जन्य हुन्छ जस्तो अहिले कोभिड आइदियो हरेक चिज बजार जाम भयो हरेक कुनै यस्तो व्यवसाय छैन जहाँ चाहिँ मार्न पर्या होस् अब त परिस्थिति जन्य आयो मैले काम गरिरहेको छु घाटा पऱ्यो भने अब मैले चिन्ता गरेर क्या भने मसँग दुइटा यो मात्रै विकल्प छ खुसी खुसी लिने या दुखी दुखी लिने अब यहाँले गुरु र स्वामीलाई यो यो भेरिएसनले कसरी जस्टिफाई गर्नुहुन्छ स्वामी भने त ऊ त साधक हो अब त्यो मान्छे गुरु स्थितिमा नि पुग्न सक्छ गुरु भने त्यति व्याख्या गर्न सजिलो चिज होइन जसलाई सद्गुरु भनिन्छ गुरु भने कसैले शिक्षा दियो ज्ञान दियो कुनै गाइड गर्यो भने पनि त्यसलाई पनि हामी गुरु भन्ने गर्छ तर हामी शिक्षकलाई पनि कहिलेकाहीँ गुरु भन्छौँ संस्कृत पढायो गुरु अङ्ग्रेजी पढायो टिचर होइन त्यो शिक्षकै हो विभिन्न ठाउँमा हामी चाहिँ दुरुपयोग गर्छौँ आलङ्कारिक गरेर त्यो हामीहरूको हाम्रो समाजको विकृति हो तर त्यो भयो अब सद्गुरुको कुरो भनेर चाहिँ अब सबै त्यो स्थितिमा एउटा मैले सुनेको छु
भगवान गौतम बुद्ध सबभन्दा बढी बुद्ध 24 बुद्धमा धेरै फेमस भए धेरै कयौं चाहिँ बुद्धत्व प्राप्त गरेकाहरूले कहीँ सिनमै आएनन् दे आर भेरी प्योर फर्म उनले कुनै न कुनै कहीँ चिज कर्म बाँकी रहेको हुनाले गुरु हुन पर्या धर्म प्रचार गर्न पर्या भन्ने पनि एउटा भनाइ छ सो हाम्रो दृष्टिकोणमा पपुलर चाहिँ ठुलो मान्छे नन पपुलर चाहिँ कनिष्ठ भनेर हामी ठुलो र सानाका व्याख्या गर्छौँ नि तर अध्यात्ममा त्यो छैन जो शुद्धतम छ ऊ सिनमै आउँदैन अशुद्धहरू चाहिँ कि त्यसै हामीले सोसाइटीमा जति पनि देख्छौँ स्वामी भन्छौँ गुरु भन्छौँ सद्गुरु भन्छौँ अब उहाँहरूले हामीले कसरी पर्सिभ गर्ने त अब पहिला तपाईँलाई एउटा इकोनोमिक थ्योरीमा तपाईँ उसो होला फेक करेन्सीको ट्रान्जेक्सन हाई हुन्छ रियल करेन्सी चाहिँ सेभ गरेर राखेको छ फेक त हातमा पर्छ त्यो कसरी हटाउने भने ट्रान्जेक्सन इज हाई जब बजारमा फेक पाइन्छ भने अरिजिनल छ अरिजिनलै सक्यो भने त्यसको नामबाट फेक बिक्दैन भने हरेक जति पनि प्योर फर्मका चिजहरू हुन्छन् त्यसमा फेकहरू निक्लिन्छन् अब त्यो तपाईँमा निहित गर्छ त्यो फेक र अरिजिनल छुट्टाउने अब तपाईँ ठगिनुहुन्छ एउटा ठग जोगी छ अनि जोगी भन्ने यो गेरु वस्त्र धारी नै सबै चाहिँ बदमास हुन् भन्न थाल्नुहुन्छ अबले जुन देखेको छ नि स्वामीज्यू गुरु बन्नलाई स्वामी बन्नलाई वा सद्गुरु बन्नलाई कुनै न कुनै धर्मको धरातलमा टेकेर वा प्रिचिङ गरेको देखिन्छ यो सही कि गलत त त्यसै यसले कसरी जस्टिफाई गर्ने जस्टिफाई त त्यो आफ्नो त्यो बुझ्नु पऱ्यो नि पहिला त्यस कारणले हामीलाई फेकले बढी एट्र्याक्ट गर्छ म तपाईँलाई एउटा मेरो म करिब 20-21 वर्षको थिएँ बाइचान्स मैले सङ्गीत शिरोमणि एग्गेराजमा केही कालसँगै बस्ने मौका पाएँ त्यो हो देवघाट हुन्थे अनि मैले उहाँलाई सोधेँ होइन यो शास्त्रीय सङ्गीत मन पराउनेले खुब मन पराउँछन् रे हामी त हत्तरपत्तर शास्त्रीय सङ्गीत चाहे गान होस् सङ्गीत हो हामी त बन्द गरिदिन्छौँ झ्याउरे गीत चाहिँ जुन भाषाको भए पनि बरु मन पराउँछौँ त्यही फरक छ शास्त्रीय सङ्गीत बुझ्नको लागि त्यो सङ्गीत सम्बन्धी ज्ञान हुनुपर्छ त मात्रै उसले बुझ्छ र अनि इन्जोय गर्छ बाँकी यो लोक सङ्गीतहरू चाहिँ एनीबडी इन्जोय भने जस्तै अनि त्यो पद्धति त्यो बेला त्यो सुने अनिखेरि केही चिन्तन भयो अनि उसले स्वर कसरी बन्छ सबै भन्यो पछि मैले त्यसलाई चाहिँ मल्टिपल साइडमा लिएँ कुनै पनि गहन चिज बुझ्नको लागि त्यसको भित्र केही छिर्नु पऱ्यो बारखेरि आउनु पऱ्यो नि ल्याङ्ग्वेज जान्नु पऱ्यो होइन पढ्नलाई अङ्ग्रेजी पढ्नलाई अङ्ग्रेजी भाषा जान्नु पऱ्यो नेपाली पढ्नलाई नेपाली बारखेरि सबै जान्नु पऱ्यो चाइनिज कुनै पनि भाषाको पहिला लेटर जान्नु पऱ्यो त्यो भाषाको अर्थहरू जान्नु पऱ्यो यसरी त बुझिन्न भने हाम्रो हरेक गहन चिजहरू बुझ्नलाई चाहिँ केही चाहिँ त्यसको विषयमा जानकारी नभइकन जति गहन भयो त्यति बुझिँदै गइन्छ त्यहाँ त्यति चाहिँ सरसर्ती यो अध्यात्म भने एनिबडिज भने जस्तो हामी व्यवसायमै पत्रकारिता भने त पत्रकारले चाहिँ स्टडी गरेर भन्छ उसलाई नै पत्रकारिता के हो भन्ने किसान भाषा बेग्लै हुन्छ पोलिटिकल भाषा बेग्लै हुन्छ बिजनेस ल्याङ्ग्वेज बेग्लै सबैको भाषा अलग अलग छन् टर्मोलोजी अलग अलग छ तर मैले चाहिँ जुन विषय छ टर्मोलोजी नि बुझ्दैन केही भने त डेढा कल लगाएर त भएन नि एउटा जान्छु भन्दैमा अर्कोबाट हामी चाहिँ के भने एउटामा अलिकति फेमस भएपछि जे पनि जान्ने भनेर इमिटेट गर्न थाल्छौँ यो जुन अहिले जसरी संसार अब रिलिजियन डिफ्रेन्ट रिलिजियनमा सेग्रिगेट भएको छ उहाँ यो डिफ्रेन्ट सेग्रिगेसनको लागि आध्यात्म स्पिरिचुअलिटी डिफ्रेन्ट फर्म्समा होलान् अब हेर्ने नै हो भने तालिबानको लागि स्पिरिचुअलिटी भनेको के भन्दाखेरि उसले सेक्रिफाइस दिने होला आफ्नो लाइफको अब हाम्रोमा हेर्दाखेरि वा कुनै अरू रिलिजनमा हेर्दाखेरि कसैले डोनेसन दिने कसैले मद्दत गर्ने त्यो होला स्पिरिचुअलिटी अब मेरो बुझाइमा जति पनि नामाकरण भएका छन् है जब जन्मिँदाखेरि प्योर फर्ममा जन्मिन्छन् अनि बिस्तारै विकृति हुन्छन् अनि फेरि अरू सद्गुरु आउँछन् त्यसलाई करेक्सन गर्छन् ऊ पनि विकृतिमा जान्छन् भनेपछि जति पनि पुराना हामीले चाहिँ पुराना भनेर हामी जति एक्सेप्ट गरिरहेका छौँ जति पुराना त्यति खराब हुन् सबैमा विकृति छ आफआफ्ना डेढाकल मिसा हुन्छन् अब त्यो जब सुरुमा चाहिँ रियल आउँछ त्यो बेला हामी त्यो भाषै बुझ्न सक्दैनौँ किनभने त्यसको लागि कहीँ प्रिपेयरै हुँदैन अनि सबै गइसकेपछि ओहो उहाँ त महान हुनुहुँदो रहेछ के भगवान् गौतम बुद्धलाई सबैले मान गर्थे सबैले
ग्रेट पर्सन मान्थे गाली गर्ने हप्काउने मार्न अट्याक गर्ने हरेक सद्गुरुको पछाडिपट्टि यो छ कसैलाई फुल्ली एक्सेप्टेड कहिले पनि छैन अब त्यसो नेपाली सिनेरियोमा हेर्दाखेरि अहिले धर्मपेक्ष र निरपेक्ष र सारपेक्षको एकदमै धेरै ठुलो डिबेट चलिरहेको छ यहाँले यो सिनेरियोलाई कसरी निहाल्नु भएको छ अब धर्म भने चाहिँ निरपेक्ष सारपेक्षको जसरी यिनीहरू झगडा गरिरहेछन् निरपेक्ष भन्नेलाई पनि त्यो धर्मको अर्थ थाहा छैन सापेक्ष भन्नेलाई पनि धर्मको अर्थ थाहा छैन उसले आफ्नै अर्थ लगाएर बसिरहेको छ धर्मको चाहिँ धर्मको मतलब स्वभाव हो हरेकका आफ्ना त त्यो भने त सापेक्ष त हुनै सक्दैन के निरपेक्ष त हुँदै हुँदैन तपाईँको त स्वभाव बेग्लै छ मेरो स्वभाव बेग्लै छ होइन अब यो हामी चाहिँ अध्यात्ममा जाने भए पनि हाम्रो त्यसको चाहिँ साधना विधि हजारौँ साधना विधि छन् कुन चाहिँ सुइटेबल त मलाई हुन्छ कुन सुइटेबल मलाई हुन्छ डिफर छ अनि एउटा चाहिँ अहिलेको हामी यही जेनेरेसनमा यही कालखण्डको भएको हुनाले कुनै कुनै विधि चाहिँ त्यो धेरैलाई काम लाग्ने विधिहरू हुन्छ जुन चाहिँ ओसोले धेरै विधि बनाउनु भएको छ जस्तै 108 त डाइरेक्टली चाहिँ ध्यान विधि छ त्यसपछि सानसाना विधि त ओसोले दिए हजारभन्दा बढी होला विधि होइन यी सबै विधि हुन् यो ठाउँमा पुर्याउने होइन त्यसले त यात्रा तय गर्छ दुनियाँले भन्नुभयो स्वभाव नै धर्म हो भनेर धर्मको व्याख्या जसले गरेका छन् स्वभाव जस्तो गीतामा स्वधर्म निधनम श्रेय परधर्म भयावह आफ्नो धर्ममा बरु मर्नु जाति अर्का धर्म नगर्नु त्यहाँ पण्डित बाजे भन्नुहुन्छ देख हिन्दू धर्म हुनुपर्छ यो क्रिस्चियन यो अन्य हुनुहुन्न कृष्णजीले भने त्यो बेला हिन्दू धर्म पनि थिएन क्रिस्चियनिटी पनि थिएन इस्लाम पनि थिएन जुदाइजम पनि थिएन बुद्धिज्म पनि थिएन के पनि थिएन अब अहिले त फेरि अब यही यसैको धरातलमा टेकेर नै स्पिरिचुअलिटीको वकालत गर्नेहरू पनि धेरै छन् नि त फेरि एकदमै छन् व्यवसाय चलाछन् त्यो व्यवसाय हो अनि त्यो चाहिँ सेलेबल छ बढी किनभने मान्छेले त्यो बोक्रा सजिलोसँग बुझ्छ गुदी त गाह्रो हुन्छ उसलाई बुझ्नलाई अनि बोक्राको हिसाबमा दौडिने त छ नि त्यही कारण धर्म भने चाहिँ एउटै कसरी पनि हुँदैन र जसरी हामीले चाहिँ भनिरहेको छौँ अब जस्तो ओसोकै कुरा गरौँ म ओसोको शिष्य भएको हुनाले यो सबै धर्म विकृति आएछ सबैको शास्त्रमा विकृति आएछ तपाईँ के हुन्छ बाबु यो आदिदेखि चल्याउरो यसमा पनि हुन्छ यो कसैले रोक्न सक्दैन अब कोही मान्छेको नेचर एकदम इगोइस्टिक होला कसैको अग्रेसिभ होला अब यसलाई पनि धर्मै मान्ने त इगोइस्टिक भयो अब हामीले जुन समाजमा यो ठिक र बेठिक भनेर छुट्याएको छौँ त्यो चाहिँ अलिकति डिबेटेबल छ हेर्नुहोस् यो अनि एउटा कुरो इगोलाई जस्तो हामी खराब भन्छौँ नि त्यसलाई अर्को डाइमेन्सनबाट हेर्नुहोस् एकदम फर्स्ट क्लास छ यो अहङ्कार है त्यसको जुन चाहिँ सूक्ष्मता छ जति चाहिँ गरेर हुन्छ त्यो सूक्ष्मता हेर्नुपर्ने हुन्छ पहिलो कुरो अहङ्कारी हुनलाई इनर्जी नभइकन अहङ्कारी हुँदैन बहुतै कम मान्छे म जान्ने छु मसँग यो छ भन्नुको लागि के चाहिन्छ उसलाई इनर्जी नभएको मान्छे न अहङ्कारी हुन्छ न रिसा हुन्छ त्यसको अर्को पक्ष हेरौँ है अर्को डाइमेन्सनबाट हेरौँ भने हामीले कयौँ चिज हाम्रो सोसल मान्यतामा र ठिक र बेठिक भनेर जुन हामी व्याख्या गरिरहेछौँ त्यो नै कति ठिक कति बेठिक यो सोसल मान्यता हुन् वा ह्युमन नेचरलाई कन्ट्रोल गर्ने कुनै मेकानिजम हो नि त त्यसरी होइन त्यो ह्युमन नेचरलाई कन्ट्रोल गर्नलाई अर्कै चिजले कन्ट्रोल गरिरहेको छ ह्युमनलाई जस्तो तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु गोरु क्यास्ट्राइज त्यसलाई खसी नबनाइकन जोत्न सकिन्न बहर जोत्न सकिन्न टेड्दै टेड्दैन एकदम उदण्ड हुन्छ त्यसलाई क्यास्ट्राइज गरेपछि त्यसको इगो त्यसको रिस झारिदिन्छ र बल्ल जोत्न सकिन्छ मान्छे त्योभन्दा धेरै उदण्ड हो मान्छेलाई पनि क्यास्ट्राइज गरिरहेको छ सोसल मेन्टल क्यास्ट्राइज गरिरहेको छ भने तपाईँको र मेरो रिलेसन भने जनरल रिलेसन नै फेयरको र लोभको भरमा डर र उसको भरमा गरिरहेछ भने त्यो त्यति हेल्दी रिलेसन होइन त्यति त बुझ्छौँ नि हामी होइन डर र लोभको बेसमा
तपाईलाई डराएर कन्ट्रोल गरेका छु मैले या लोभ देखाएर कन्ट्रोल गरेका छु भने इज नॉट अ लङ लास्टिङ रिलेशनशिप यति बुद्धा बुद्धै हामी जस्तो पूजा गर्छौं जो धर्म भिरु मान्छौं किन भन्दा त्यहाँ केही प्राप्त भएर ओहो फलानु मन्दिरमा गएर माग्यो भने त यस्तो इच्छा पूर्ति हुन्छ त्यतिको लागि हो अलिकति अलिकति जति बुद्धि छ हाम्रो बौद्धिकलाई चलाउँ न बुद्धिलाई चलाउँ न लोभमा या डरमा हामी चाहिँ सञ्चालित छौँ त्यसो भए सोसाइटीमा अहिले अब यो आध्यात्मताको स्पिरिचुअलिटीको कमी हुँदै हुँदै गएको त एकदमै पहिले सोसाइटी यस्तै हुन्छ त्यसपछि ग्रोथ हुँदै जान्छ केही व्यक्तिले बाटो जान्छ कोही व्यक्तिले सुरु गर्छन् केही कालखण्डमा अन्त्य हुन्छ त्यो अर्कै बाटो लाग्छ चाहिँ एउटा भनाइ छ हजार हिँड्छन् त्यसमध्येमा केही सही बाटो दुई चारले लिन्छन् त्यसको एकाध चाहिँ हजारौँमा एकाध चाहिँ आफ्नो यात्रा पुरा गर्छ चलिरहन्छ भन्ने चाहिँ हाम्रो एउटा उच्च स्तरको सोच छ अब लाइफको सेटिस्फ्याक्सन डिसेटिस्फ्याक्सन अनि त्यसपछि अब अहिले हेर्दाखेरि अब सुसाइडल टेन्डेन्सी रेट्सहरू पनि बढ्दै गएको डिप्रेसन पनि बढ्दै गएको यसले स्पिरिचुअलिटीको चस्मा लगाएर हेर्दा यहाँले कसरी व्याख्या गर्नु स्पिरिचुअलिटी भने जब त्यो नै यो गाह्रो छ कि स्पिरिचुअलिटी यो अध्यात्म भनेर यति विकृति बनाएका छन् एउटा मानवीय दृष्टिकोण म यसलाई चाहिँ मानवीय दृष्टिकोण भने सामेल गर्छु हाम्रो सर्टेन एजुकेसन अपेक्षामा हामी बाँच्या हुनाले त्यो हाम्रो एजुकेसन सिस्टम त्यो भएको एजुकेसन भनेको खालि स्कुल कलेजको मात्र म कुरा गरिरहेको छु हाम्रो सोसाइटीको जसले गर्दाखेरि यो सबै आउने हो नत्र अब जुन चिज मैले जन्म दिन सक्दिनँ त्यसलाई मार्ने न आफूलाई मार्ने पनि अधिकार मसँग छैन कसैलाई मार्ने पनि अधिकार छैन राज्यले पनि गर्नु त्यसो एउटा अङ्ग्रेजीमा भन्छ नि एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनेको एभ्रिथिङ अब यो सबैलाई मन परेको कुरो हो अब उनीहरूले बुझ्दै बुझ्दैन एभ्रिथिङ इज फेयर भयो त यसरी मुगा हाल्दै पनि फेयर भयो मन नपरे पनि मेरो भएन भनेपछि अब त्यो चाहिँ अब लभ भने इट्स नट अ बिजनेस मैले लभ गरेर उसले लभ गर्नुपर्छ भन्ने छैन लभको परिभाषा त्यो पर्दैन अब उहाँहरूको त धेरैलाई थाहा छैन तर म अलिअलि आर्मी ब्याकग्राउन्डको भनेपछि मेरो पुस्ता त आर्मी हुन् भएको हुनाले वारमा के हुन्छ भन्ने कुरो केही चाहिँ जानकार त्यसमा पनि सबै चिज गर्न पाइँदैन आउट अफ रुल्स हो भने तर एउटा मूर्ख कुन चाहिँले भनिदियो त्यो अनि मूर्ख कुरो सबैलाई चाहिँ प्यालेटेबल लाग्यो बो जपेर हिँड्न थाल्यो द्याट्स इट एनिवेज स्वामीज्यू हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हस् यहाँले पनि आउनुभयो यति समय दिनुभयो मलाई लागेको कुरो धेरै को उसमा लैजाने ऊ गर्नुभयो त्यसको लागि म पनि तपाईँहरूको यो मिडियाप्रति चाहिँ आभारी छु धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो श्री गुणचन्द्र बिष्ट तथा स्वामी कृष्णानन्द भारती यसका साथै द फ्रन्टलाइन सोको आजको समय यही समापन हुन्छ द फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस् नमस्ते